आज यो इन्डस्ट्रीमा त्यस्ता थुप्रो मान्छेहरू छन् जसले प्रत्येक महिनाको लाख लाख पैसा कमाइरहेको छन्। अब हामी सिक्नेवाला छौँ त ती लाख लाख पैसा कमाउनको लागि के कामहरू गर्नु पर्दो रहेछ यो इन्डस्ट्रीमा, हैन? पहिले सिकौँ सफल मान्छेबाट र आफै त्यो बाटोमा हिँडौँ, हामी पनि एक दिन सफल अवश्य बन्न सकिन्छ। तसर्थ सक्सेस छैन, ग्रोथ कसरी पाउन सकिन्छ यो इन्डस्ट्रीमा, म त्यो तपाईँलाई बताउन चाहन्छु। नम्बर 1 पोइन्ट साथीहरू, तपाईँको स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ, बी एकाउन्टेबल। यदि तपाईँलाई पनि भेस्टिजबाट, हेल्थ लिभिङ नेपालबाट साँच्चीकै ग्रोथ चाहिएको छ, प्रत्येक महिनामा तपाईँको पिभी बढ्नु पर्यो, तपाईँको लेभल बढ्नु पर्यो, तपाईँको टिमको साइज बढ्नु पर्यो, यदि तपाईँलाई पनि त्यस्तो लाग्छ भने साथीहरू 3 वर्षको एक्सपिरियन्सबाट म तपाईँलाई यो क्लियरली बताउन सक्छु कि साथीहरू, यदि तपाईँ एकाउन्टेबल हुनु भएन भने तपाईँको बिजनेस 2 दिनमा स्वाहा हुन्छ। आज कुनै पनि मासु पसलेलाई सोध्नुहोस्, आज कति किलो मासु बिक्यो भने उसले 100% नम्बरमा भन्छ। आज चाहिँ 10-15 किलो बिक्यो होला, उसले भन्दैन, उसले भन्छ 12 किलो बिक्यो अथवा 20 किलो बिक्यो अथवा 30 किलो बिक्यो, वाट एभर द नम्बर, उसलाई थाहा छ आफ्नो नम्बर के हो। हामीले के गर्छौँ त साथीहरू, मैले कुनै पनि तपाईँहरूमध्ये कुनै पनि एउटा मान्छेलाई सोधेँ भने, सर आज लास्ट महिनामा, लास्टको अक्टोबर महिनामा कतिजनालाई प्लान प्रेजेन्टेसन सो गर्नुभयो? सर गरेँ होला सर 20-30 जनालाई। यो एन्सरले गर्दा नि हाम्रो ग्रोथ नभएको। म बारम्बार भनिरहेको हुन्छु, बी एकाउन्टेबल बनाउनुहोस्, डाटा बनाउनुहोस्। म मेरो डायरी तपाईँलाई बारम्बार देखाइरहेको हुन्छु। अहिले अलिकति मेरो ब्याग थोरै टाढा रहेछ, जस्ट वेट अ मिनट, 1 मिनटको समय बढी लागेर केही हुन्न। म तपाईँलाई बारम्बार देखाइरहेको हुन्छु नि साथीहरू, एकाउन्टेबल हुनुहोस्। तपाईँले कतिजना मान्छेलाई प्लान प्रेजेन्टेसन सो गर्नुभयो? यो मेरो रजिस्टर त मैले तपाईँलाई देखाउँदा थाकिसकेको छु। यहाँ हेर्नु होला साथीहरू, अक्टोबर महिनामा मैले टोटल 32 जनालाई चाहिँ प्लान प्रेजेन्टेसन सो गरेको छु। त्यसभन्दा अघिल्लो महिना साथीहरू सेप्टेम्बर महिनामा मैले 38 जनालाई प्लान प्रेजेन्टेसन सो गरेको छु। अगस्त महिनामा मेरो अलिकति डाटा कम थियो, मैले 16 जनालाई प्लान प्रेजेन्टेसन सो गरेको छु। द्याट मिन्स एकाउन्टेबल रहन बहुत जरुरी छ साथीहरू। हावादारीमा बिजनेस गर्ने प्रयास नगर्नु होला। तपाईँ भर्खरै यो बिजनेसमा आउनु भएको छ भने साथीहरू, कतिजनालाई प्लान प्रेजेन्टेसन सो गर्नुभयो? प्लान प्रेजेन्टेसन सो गरिसकेपछि उसले के भयो कापीमा नोट डाउन गर्नु होला, ताकि आजको 1 वर्षपछि पनि तपाईँले त्यही मान्छेलाई कन्ट्याक्ट गर्दा फेरि लास्टमा हाम्रो कुराकानी के भएको थियो तपाईँलाई याद आओस्। बुझ्नुभयो? नम्बर 1 चिज भनेको चाहिँ ग्रोथको लागि एकाउन्टेबल रहनु होला। के गर्नुभयो, कति गर्नुभयो, नम्बरमा आफ्नो कापीमा नोट डाउन गर्नु होला। नम्बर 2 पोइन्ट, बी रेस्पोन्सिबल माइ डियर फ्रेन्ड। म बारम्बार भन्न चाहन्छु, तपाईँको अपलाइनले तपाईँलाई मद्दत गर्छ। यदि जसले तपाईँले यो बिजनेसमा ल्याएको छ त्यति उसको काम हो कि साथीहरू। वास्तवमा लेटेस्ट सपोज मैले तपाईँलाई स्पोन्सरिङ गरेँ, तपाईँले यो बिजनेसमा लिएर आयो भने मेरो काम भनेको तपाईँले यो बिजनेसमा जोइन गराएर हेल्थ लिभिङ नेपालमा कनेक्ट गर्नु मात्र काम हो। केही पनि यदि तपाईँ भाग्यमानी हुनुभयो भने तपाईँको अपलाइनले तपाईँलाई सिकाउँछ, बताउँछ, 2-4 जना मान्छे जोइन गराइदिन्छ, उनीहरूलाई पनि हेल्प गर्छ बढ्नको लागि। त्यो एक्स्ट्रा पोइन्ट हो साथीहरू। अब जिम्मेवारी लिने काम तपाईँको आफ्नो हो। यसमा बारम्बार भनाइ छ, ये बिजनेस ना तो अपलाइन का है, ये बिजनेस ना तो डाउनलाइन का है, ये बिजनेस सिर्फ तुम्हारा है। ध्यान दिनुहोस् साथीहरू, यो बिजनेस न अपलाइनको हो न डाउनलाइनको, यो बिजनेस मात्र तपाईँको। त्यही भएर रेस्पोन्सिबल हुनुहोस्। लास्ट महिना बिजनेस तपाईँको घटेको छ भने जिम्मेवारी उठाउन सिक्नुहोस् कि यो महिना मैले मेरो बिजनेसलाई उठाउनको लागि कुनै अफरहरू राखेर हुन्छ कि, मैले प्लान प्रेजेन्टेसनको रेटलाई बढाएर हुन्छ कि, मैले ग्रुपमा मिटिङ बढाउनु पर्यो कि, मैले कलिङ बढी गर्नु पर्यो कि, एटलिस्ट रेस्पोन्सिबिलिटी लिनु साथीहरू। जसरी तपाईँको घर परिवारमा आज मम्मी बुवाले तपाईँको हरेक इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि जिम्मेवारी हुनुभएको छ नि, बाबासँग भन्नुहोला बाबा मलाई यो चाहिएको छ, बाबाले मलाई त मतलब छैन जे गरे गर्दा भन्नु नि, मम्मीलाई भन्नुहोला मेरो स्कुलको फिस बुझाउन छ, जे गरे गरे मलाई त बालै छैन त भन्नु न नि। उहाँले जहाँबाट भए पनि, चाहे आफ्नो पकेटमा पैसा भए पनि नभए पनि तपाईँको लागि पैसा जुटाइदिनुहुन्छ कि जुटाइदिनुहुन्न? द एन्सर इज यस। हो, त्यसलाई भन्छ जिम्मेवारी। हो, त्यही तरिकाले यो बिजनेसमा आइसकेपछि तपाईँको आफ्नो सपना साकार गर्ने, आफ्नो पिभी बढाउने, आफ्नो लेभल बढाउने जिम्मेवारी तपाईँको छ। समस्या आउलान्, आइसकेका पनि होलान्, बट डोन्ट वरी, जिम्मेवारी भएर मात्र काम गर्नु होला साथीहरू यो इन्डस्ट्रीमा। बी रेस्पोन्सिबल ग्रोथको फर्मुला, सेकेन्ड फर्मुला हो। थर्ड फर्मुला म तपाईँलाई देखाउन चाहन्छु, टेक इट सिरियसली। म आज पनि एकजना साथीसँग कुराकानी गर्दै थिएँ। उहाँ चाहिँ हाम्रो एउटा ठाउँमा चाहिँ जब गर्दै हुनुहुन्छ। म पुरै कुराकानी चाहिँ खुलाउन चाहँदिनँ। एक ठाउँमा जब गर्दै हुनुहुन्छ। अब जबको टाइम भनेको तपाईँलाई थाहा छ साथीहरू, आइतबारदेखि शुक्रबारसम्म लगातार काम गर्नुपर्छ, बिहानदेखि साँझसम्म काम गर्नु पर्यो। बिजनेस गर्ने एक दिन आउँछ शनिबारको दिन। आज मैले उहाँलाई फोन गरेको थिएँ, सर कता हुनुहुन्छ भन्दाखेरि, सर म एकातिर एक ठाउँमा चाहिँ घुम्न आएको छु, साथीभाइसँग आउनुभयो। मलाई त्यही भन्दा बित्तिकै लाग्दैन, मलाई कस्तो फिल भयो भन्दाखेरि, आई थिङ्क दिस पर्सन इज नट सिरियस अबाउट दिस बिजनेस। बिकज सिरियसनेस त चाहिन्छ हेर्नु साथीहरू, यो बिजनेस त्यत्तिकै हुनेवाला छँदै छैन।
यो बिजनेसलाई बिल्ड गर्नको लागि तपाईले केही न केही त छोड्नु पर्ने हुन्छ। जति बेला मैले यो बिजनेसलाई जोइन गरेको थिएँ, मैले मेरो घर परिवारमा भन्देको थिएँ, मेरो मम्मी बुवा दिदी बहिनी कृपया म हात जोड्छु, मेरो घरमा कसैको बर्थडे होस्, मेरो परिवारमा कसैको बिहा होस्, कसैको मलामी जान परोस्, कसैको पूजामा जान परोस्, मलाई केही पनि नभन्नु होला। 3 वर्षको लागि मलाई केही पनि नभन्नु होला। म बिजनेस बिल्ड गर्दैछु। म जागिर गरिरहेको छैन कि बिहान गएर साँझ आउँछु जिन्दगी छर्छु, होइन। म बिजनेस गरिरहेको छु। यो बिजनेसमा यति पनि डाउन भयो भने मलाई बहुत टाउको दुखाउनेवाला छ। म त्यो लेभलको सिरियसनेसको साथ काम गरेको थिएँ। हेर्नु साथीहरू, मेरो छिमेकीको घर बिहा हुन्छ, मेरो छिमेकीको घर बिहा हुन्छ, मलाई केही मतलब छैन, किनकि म नभएर त्यो बिहा अड्किने पनि होइन। मेरो घरमा लाग्छ श्राद्ध भयो भने अथवा लाग्दा के पूजा आजा भयो भने म धेरैभन्दा धेरै 1 देखि 1.5 घण्टा मात्र बस्छु घरमा साथीहरू, किनकि मलाई थाहा छ। म यो भन्न खोजेको होइन कि आफन्त इष्टमित्र दाजुभाइ सबै छोडिदिनुहोस्, यो भन्न खोजेको होइन। तर तपाईँलाई पनि थाहा छ साथीहरू, तपाईँ सफल हुनुभयो भने 3 वर्ष 5 वर्ष मेहनत गरेर सफल हुनुभयो भने नजानेका नचिनेका मान्छेहरू पनि तपाईँका आफन्त बन्छन्। ध्यान दिनुहोस् है साथीहरू, नजानेका नचिनेका मान्छेहरू पनि आफन्त बन्छन्। तर तपाईँ असफल हुनुभयो भने कसैलाई पनि मतलब हुँदैन साथीहरू। हेर्नु, चिनेका मान्छे पनि टाढा भएर जान्छन्। कति कथाहरू सुन्नु भएको छ होला साथीहरू। आज मान्छेलाई त घर परिवार इष्टमित्र सबैले गन्न छोडिसकेका हुन्छन्, किनकि उनीहरू गरिब छन्। बडा नराम्रो शब्द छ साथीहरू, मलाई बहुत पिर परिरहेको छ, तर सत्य तितो नै हुन्छ, के गरौँ। तपाईँले पनि बुझ्नु भएको छ होला साथी। त्यसर्थ टेक इट सिरियसली। 3 वर्ष यो बिजनेसको लागि केही कुराकानी छोड्नु पर्ला, कसैसँग साथीसँग घुम्न जान छोड्नु पर्ला, कतै लाग्दा नाच्न पर्ला, कसैको बर्थडे होला, कसैको पार्टी होला, सब कुरा छोड्नु साथीहरू। केही त छोड्नुहोस्। सोनू शर्मा सरले भन्नुहुन्छ नि, प्रकृति आपको उतना नहीं देती जितना आप उससे मांगते हैं, प्रकृति आपको वो नहीं देती जो आप प्रकृति से मांगते हैं, प्रकृति आपको वो देती है, प्रकृति आपको वो देती है जिसके लिए आपने कुछ किया है, जो आपने प्रकृति को दिया है। न्यूटन्स थर्ड लॉ अफ मोशन छ नि, एभ्री एक्सन हैज द इक्वल इक्वल एन्ड अपोजिट रिएक्सन। भन्न खोजेको जे गर्नुहुन्छ त्यसैको अपोजिटमा पाउनुहुन्छ। भन्न खोजेको यो बिजनेसमा तपाईँ सिरियस हुनुभयो भने बिजनेसले पनि तपाईँलाई सिरियसली पैसा पठाइदिन्छ। अब साला हामीलाई मतलबै छैन, भएछ भने भएछ, नभए ठिकै त छ भन्नका साथ बिजनेसमा मान्छेहरू फेल हुन्छन्। म आज तपाईँलाई यो किन बताउँदैछु भन्दा साथीहरू, यही कारणले गर्दा 90% मान्छेहरू बिजनेसमा असफल हुन्छन्। त्यसपछि भन्छन् भेस्टिज त मैले गरेँ थिएँ, ए मलाई थाहा छ यस्ता नभन, मैले त गरेर सकेको केही हुन्न। हम तो डुबे सनम तुम्हें भी ले डुबे, हैन। हम तो डुबे डुबे तुम्हें भी ले डुबे भन्ने एउटा लाइन छ नि साथीहरू, त्यस्तै हुन्छ के। त्यसर्थ साथीहरू टेक इट सिरियसली। यो बिजनेस हो, बिल्ड गर्नै पर्छ, केही कुराकानी छोड्नै पर्छ, सेक्रिफाइस नगरिकन केही पाइँदैन। विदाउट सेक्रिफाइस यु विल गेट नथिङ इन युर लाइफ माई डियर फ्रेन्ड्स। टेक इट सिरियसली। लास्ट पोइन्ट अफ द ग्रोथ फर्मुला, पनिश युअरसेल्फ साथीहरू। लेट अस सपोज, मैले अघि पनि भर्खरै कुराकानी गर्दै थिएँ, टार्गेट त तपाईँले लास्ट महिना पनि त लिनुभयो नि साथीहरू। टार्गेट तपाईँले लास्ट महिना पनि लिनुभयो, यो महिना पनि लिनु भएको छ। वाट इज द डिफरेन्स? लास्ट महिना पनि टार्गेट लिएको थियो, होइन, ब्रोज डाइरेक्टरको टार्गेट लिएको थियो 400 600 800 पिबी भयो। यो महिना पनि तपाईँले टार्गेट लिनु भएको छ, यो महिना पनि त्यही हुने होला। वाट इज द डिफरेन्स माई डियर फ्रेन्ड्स? मैले जति बेला यो बिजनेसलाई सुरुवात गरेको थिएँ नि साथीहरू, त्यति बेला किशन कर्णेलजी मेरो अपलाइन हुनुहुन्छ, मेरो गुरु भगवान हुनुहुन्छ, उहाँको र मेरो एउटा टार्गेट हुन्थ्यो कि आज यदि हामीले 100 पिबीको क्लोजिङ गराएनौँ भने आज खानै खान्नौँ। त्यो तरिकाले हामीले बिजनेसलाई बिल्ड गरेका थियौँ कि साथीहरू। 3-4 दिन त म भोकै पनि बसेको छु। मेरो मम्मीलाई घर आएर तपाईँले सोध्न पनि सक्नुहुन्छ साथीहरू। अब भाइ कसले पनिस गर्छ? अपलाइनले तपाईँले गाली गर्न मिल्दैन। कताबाट म जस्तो अपलाइन पाउनु भएको थियो, जुमबाट भए पनि कहिले काहीँ गाली गर्छु। नजिक बसे त म गाली गर्न पनि सक्दैन, मलाई पनि डर लाग्छ, आफ्नो ज्यान पनि त जोगाउन छ गरे फेरि, होइन, किन नराम्रो बन्नु पर्यो भन्ने हुन्छ। माई डियर फ्रेन्ड्स, यो बिजनेसमा बढाउने जिम्मेवारी तपाईँको आफूले नै लिनुपर्ने छ। हेर्नुहोस्, तसर्थ आफूलाई पनिस गर्न पनि सुरुवात गर्नुहोस्। यदि हप्ताको तपाईँले 400 पिबीको टार्गेट राख्नु भएको छ, 400 पिबी पुरा भएन भने डु समथिङ फर यु। साला अपने को कुछ न कुछ पनिस करो मेरो दोस्तो। हेर्नु साथीहरू, यो इन्डस्ट्रीमा फेल हुने रिजन नै यही हो, किनकि मान्छे एकाउन्टेबल छैन, रेस्पोन्सिबल छैन, सिरियस छैन र आफूलाई पनिस नै गर्दैन। मैले गाली गर्नु मिल्दैन कि हेलो सर तपाईँले किन यस्तो गर्नुभयो, यस्तो गर्न पाइन्न, तपाईँले निकाल्दै भन्नु मिल्दैन कि साथीहरू। बिजनेसको नराम्रो नेचर यही छ। तपाईँ आफूलाई पनिस गर्नुहुन्न। म त भन्छु प्राण जाए लेकिन वचन नजाए। बी अ म्यान अफ युर वर्ड, बी अ म्यान अफ युर वर्ड। जे बोल्नुभयो पुरा गरेर छोड्नुहोस्, हर हालमा हर कालमा। डु व्हाट यु हैव सेड।
अदरवाइज डोन्ट से। यदि भन्नुभयो सर म ब्रोन्ज डाइरेक्टर क्वालिफाइड गर्छु, सर म 500 पीबी गर्छु, सर म 200 पीबी गर्छु, डजन्ट म्याटर युर टार्गेट इज बिग और स्मॉल, डजन्ट म्याटर युर टार्गेट इज बिग और स्मॉल, वट एभर द टार्गेट, डू एभ्रिथिङ, डू वट एभर इट निड्स टु डू टु कम्प्लिट। यो पुरा हुनको लागि जेसुकै हालतमा पनि जे गर्न पर्छ गर्नु साथीहरु, तर टार्गेट कम्प्लिट गर्नुस्। These are the 4 basic formula of growth. These are the 4 basic formula of growth.